खेलेर ऐरा मृग एक मारी बाँडी कलेजो जति छन् शिकारी बिलो लिए झैं शरमा उनेर यो राज्य बाँड्ने चिज हैन हेर। नमस्कार तपाईं सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम प्रमेय संवादमा छौं। प्रमाण तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको आजको श्रृङ्खलाका लागि ओंकार टेलिभिजनको स्टुडियोमा मेरो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यू। यहाँले यो शब्दका साथ धेरै कुराको अनुमान बुझिसक्नु भएको छ। नेपाली सिर्जना विधामा विशेष गरी गजल र गीतको सिर्जनाको दुनियाँमा एउटा बेग्लै र विशिष्ट पहिचान बनाउनु भएका पात्र डाक्टर कृष्णहरि बराल। उहाँका यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझे जस्तो बन्छौ, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन। यसै गरी उहाँका धेरै गीतहरू हामीहरूले सुनेका छौँ। एउटा बाल वयस्क र वृद्ध सबैको मनमुटुमा बस्न सफल कालजयी गीतहरूको सिर्जना उहाँले गर्नुभएका छ। यसै गरी मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्छन् सब जमाना खराब छ। यसै गरी कति दिन बिते यही यादमा, कति दिन अरू छ बिताउनु, कि त आउनु तिमी नै स्वयं, कि त याद यो नपठाउनु लगायतका धेरै गीतहरू। दर्शकबिन म अझै केही गीतका पंक्तिहरू थोरै उठान गरेर म कार्यक्रममा उहाँसँग संवादको सुरुवात गर्नेछु। अरू कोही आउन् नआउन् म मर्ने बेला तिमी चाहिँ आउनु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म लगायतका धेरै कैयन करिबन हजारवटा भन्दा बढी गीत गजल उहाँको रेकर्ड भएर साङ्गीतिक दुनियाँमा एउटा फरक छवि बनाउन र धेरैजना श्रोता दर्शकहरूको मनलाई र मुटुसम्म प्रभाव पार्न सफल बनेका छन् प्राध्यापक डाक्टर कृष्णहरि बरालका गीतहरू। उहाँ गजल विधामा उहाँले आफ्नो विद्यावारिधि पनि गर्नुभएको थियो। गजल सिद्धान्त र परम्परा यो शीर्षकमा उहाँले आफ्नो पीएचडी को शोध ग्रन्थ लेख्नुभएको थियो। कवि भूपी विश्लेषण, मनोविश्लेषण र साहित्य लगायतका धेरै सैद्धान्तिक कृति पनि उहाँका प्रकाशित छन्। उहाँ नेपाली भाषा विषयका नेपाली विभागका एकजना प्रसिद्ध प्राध्यापकको छवि पनि उहाँले बनाउनु भएका छ र धेरै व्याकरणसँग सम्बन्धित र पाठ्यक्रमसँग जोडिएका धेरै पाठ्य ग्रन्थहरूको पनि रचना उहाँले गर्नुभएको छ। धेरै बेर मैले विशेषण र यसको फोयो नबाँधिकन अल्झनको भुमरीमा नअल्झिकन म कार्यक्रम प्रमेय संवादमा आजका मेरा अतिथि प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूको हार्दिक स्वागत गर्दछु। डाक्टर कृष्णहरि बरालज्यू, यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिक छु। धेरै पछिको ताकेतापछि यहाँसँग भेट भयो, खुसी लागेको छ। आज धेरै केही सैद्धान्तिक कुरा र केही सिर्जनामा केन्द्रित हुनेछ हाम्रो कार्यक्रम। यहाँले गजलमा विद्यावारिधि गर्नुभयो, गजलको सिद्धान्तमा, गजल सिद्धान्त र परम्परामा। मोतीराम भट्टको गजल परम्परा र मोतीराम भट्टको गजलकारिता, तर त्यसमा सिद्धान्त पनि धेरै नै थियो। पछि त्यो किताबको रूपमा साझा प्रकाशनबाट गजल सिद्धान्त र परम्पराको रूपमा आएको छ। हजुर, यहाँलाई गजलको सैद्धान्तिक अध्ययन पनि गर्नुभएको छ। खासमा गजल विधा हुन चाहिँ के हो, यसको सैद्धान्तिक स्वरूप के हो, यो यहीँबाट कार्यक्रमको उठान गरौँ। गजल साहित्यका मुख्य 4 विधा छन्। एउटा नाटक, एउटा कविता, एउटा आख्यान, आख्यानभित्र कथा र उपन्यास पर्छ, अनि अर्को चाहिँ निबन्ध। यो गजल चाहिँ कविता विधा अन्तर्गत पर्ने, त्यसको उपविधाको रूपमा हामी त्यसलाई चाहिँ व्याख्या विवेचना गर्छौँ। कविताका लागि पनि लघुत्तम, लघु, मझौला र बृहत भएर बाँड्ने चलन छ। लघुत्तम अन्तर्गत मुक्तकहरू, फुटकर, छोटा कविता पर्छन्। फुटकर कविताहरूकै समकक्षी, लघु कविताको समकक्षी विधाको रूपमा गजल चाहिँ अवस्थित छ, हैन? तपाईँले यसको बनोट भन्नुभयो। हरेक साहित्यिक विधाको आफ्नो आफ्नो रूप रङ हुन्छ, नत्र भने छुट्याउन गाह्रो हुन्छ। जसरी 4 जना मान्छे बस्यो भने 4वटा रूप हुन्छ नि,
ठिक त्यस्तै कविताभित्र पनि गजलको एउटा रूप छ, गीतको एउटा रूप छ, गीति कविताको एउटा रूप छ, खण्डकाव्य महाकाव्यको अर्को रूप छ हैन। पढिसकेपछि थाहा पाइहालिन्छ। कहिलेकाहीँ त झट्ट हेर्ने बित्तिकै किताबमा पेजमा हेर्ने बित्तिकै पनि यो चाहिँ गजल रहेछ, गीत रहेछ भनेर छुट्याउन सकिन्छ, कविता रहेछ भनेर छुट्याउन सकिन्छ। झट्ट हेर्दा दुई दुई पङ्क्तिको शेर, हामी शेर भन्छौँ त्यो अरेबियन भाषामा, त्यो दुई पङ्क्तिको बराबरी लम्बाइ भएको भने एउटै छन्द भएको त्यसलाई शेर भन्छ। अनि ती विभिन्न शेरहरू हुन्छन्, माथिदेखि तलसम्म एउटै छन्द हुन्छ। अनि त्यसको राइमिङ सिस्टम, त्यहाँ काफिया भन्छ राइमले, अङ्ग्रेजीमा हामी अनुप्रास भन्छौँ। त्यो काफिया अगाडि आए पनि, बिचमा आए पनि, आद्यानुप्रासका रूपमा आए पनि, मध्यानुप्रासका रूपमा आए पनि त्यो काफियै हो नाम उनीहरूको चाहिँ। तर हामीले चाहिँ काफिया भनेको अन्त्यमा आउने भनौँ न, अन्त्यानुप्रास वा उपान्त अनुप्रास। अब कसरी भन्छौँ हामी, ठ्वाक्कै अन्तिममा काफी त्यो अनुप्रास आउन पनि सक्छ, पछाडि अरू शब्द आवृत्ति भएर रदिफ आएर त्योभन्दा हजुर रदिफ भएर अगाडि पनि आउन सक्छ। त्यसले गर्दा मैले चाहिँ अनुप्रास, अन्त्यानुप्रास या उपान्त्य अनुप्रास भनेको छु। त्यो रदिफ हुँदा उपान्त्य अनुप्रास, नहुँदाखेरि अन्त्यानुप्रास। अनि त्यसको चाहिँ ए बिए सिए डिए मूलत यो क्रममा चाहिँ त्यसको ढाँचा हुन्छ। दुईवटा पङ्क्ति माथिकोमा अनुप्रासयुक्त हुन्छन्, अन्त्यानुप्रासयुक्त। अनि तलका शेरमा चाहिँ पहिलो पङ्क्तिमा अनुप्रास मिल्दैन, त्यो मुक्त हुन्छ प्राय, र दोस्रो पङ्क्ति चाहिँ माथिकैसँग अनुप्रास मिल्छन्। त्यही भएर ए बिए सिए डिए भने त्यो पहिलोलाई मतला भन्छ, अन्तिमलाई मक्ता भन्छ। कहिलेकाहीँ दुईवटा मतला आइदियो भने चाहिँ ए बिए सिए डिए यो क्रममा चाहिँ अनुप्रास हुन्छ। अनि माथिदेखि तलसम्म एउटै छन्द हुन्छ र हरेक शेर गजलको चाहिँ आफैमा पूर्ण हुन्छ। माथिको दुई पङ्क्तिलाई लगेर तल अर्थ पुरा गर्न पाइँदैन गजलमा। जस्तै त्यो ग्रामेटिकल व्याकरणिक हिसाबमा पनि पुरा हुन्छ, अर्थको हिसाबमा पनि पुरा हुन्छ। यसरी भनौँ न, तिमी मलाई माया गर्छौ भने, तिमी मेरा लागि मर्छौ भने, भने रदिफ भयो, एकछिन मानु, गर्छौ मर्छौ काफिया भयो हैन। झनै बराबरी लम्बाइ छ, शेर त भयो तर कुरा पुरा भएन हैन। व्याकरण पनि पुरा भएन, व्याकरणिक हिसाबमा पनि अब तलतिर अर्को कुरो खोजिराखेको छ, अर्थ पनि पुरा भएन। अब तिमी मेरो लागि मर्छौ भने, तिमी मलाई माया गर्ने, म तिमीलाई गर्छु भनेर तल भन्न पाइँदैन। त्यही दुईमै सिद्ध्याउनुपर्छ, आफैमा पूर्ण हुन्छ। र गजलका हरेक शेरहरू चाहिँ मुक्तकको जस्तो क्या, 1000 श्लोकको भनेको छ नि त अब संस्कृत साहित्यहरूमा मुक्तक एउटा महाकाव्यकै अर्थ दिने खालको त्यो हुनुपर्छ त्यो मुक्तकहरू होइन। त्यस्तो खालको चाहिँ 5वटा शेर छ भने 5वटा मुक्तकको शक्ति त्यसमा हुन्छ। र अझ एउटा मेन कुरा भन्छु, पहिलो शेर चाहिँ इन्ट्री हुन्छ, मेन गेट हुन्छ। अनि तलको चाहिँ पहिलोले क्युरियोसिटी उत्पन्न गर्छ, उत्सुकता, अब के भन्छ भन्ने पार्छ। दोस्रो भनेपछि यस्तो समाधान हुन्छ कि सारा सुन्ने मान्छेहरू चाहिँ वाह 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 गर्ने बाध्य हुन्छन्। त्यो वाह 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 भनेको त्यो कमजोरमा वाह वाह गरेर पनि हास्यास्पद हुन्छ। त्यो शक्तिशाली शेर, म चाहिँ यो मान्छेले भनेको गजलमा ताली बजाउँदिनँ भएर बस्या मान्छे पनि त्यो यस्तो भनिदियोस् कि त्यसले त्यो थाम्नै नसकोस् क्या, त्यो किसिमको अवस्था चाहिँ गजलमा रहन्छ। यस अर्थले गजल महत्त्वपूर्ण हुन्छ। हजुर, सैद्धान्तिक यो विवेचनका साथ नेपाली गजलको वर्तमान अवस्था जो देख्नुहुन्छ, नेपाली त्यो जुन यहाँले विवेचना गर्नुभएको सिद्धान्तकै टुटफुट भएर त्यसको अलिकति संरचना परिवर्तित भएर नेपाली गजलहरू लेखेका छन् अथवा यथावत छन्, यसको वर्तमान परिस्थिति नेपाली गजललाई लिएर कस्तो छ र यसको आधारमा भविष्य कस्तो देख्न सकिएला? पहिलो कुरा के हो भने गजलको प्रारम्भ अहिलेसम्मको खोज अनुसार मोतीराम भट्टबाट भएको मानिन्छ। अनुसन्धान गर्दै जाँदा आउला, किन अनुसन्धानको बाटो थुन्न मिल्दैन। अब मोतीराम भट्ट र मोती मण्डलीका सदस्यहरूले पहिले गजल लेखे, गजल भनेरै लेखे। सङ्गीत चन्द्रोदयमा गजल 1, गजल 2, गजल 3 भनेर विभिन्न लेखक, मोतीराम भट्ट लगायत विभिन्न लेखकका गजल छन्। उनीहरूले चाहिँ के भएछ भने छन्द चाहिँ पक्रिए, सङ्गीततिरबाट निकट भए जस्तो लाग्छ क्या, छन्द पक्रिए, काफिया पक्रिन सकेनन्। मोतीराम भट्टकै गजलमा पनि 5-6वटा गजलमा चाहिँ काफिया छैन। जस्तै एकदम चर्चित गजल भनेर हामीले पढ्यौँ, यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। तलतिर गएपछि काफिया मिल्दैन है। छन्द त मिल्छ, बहर भन्छौँ हामी त्यो अरबी उसमा छन्दलाई, त्यो मिल्छ, तर काफिया भङ्ग छ। अब मैले के लाग्यो भने मोतीराम भट्ट जस्तो मान्छेले यत्रो गजल लेखे होइन, मोती मण्डलीका आफ्ना सदस्यहरूलाई पनि गजल लेख्न सिकाए, किन यिनको यस्तो हो? अब यिनको प्रेरक व्यक्तित्व भनेको चाहिँ भारतेन्दु हरिश्चन्द्र
हैन। भारतेन्दु हरिश्चन्द्रको चाहिँ गजल कस्तो छ, न भारतेन्दु नै पो चुक्या हुन् कि यस्तो लाग्यो मलाई। र लाइब्रेरीमा बसेर समग्र उनका ती गजलहरू पढेँ। उनको गजलमा काफिया छ, त्यो लिँदाखेरि त्यो पक्ष चाहिँ त्यो बेलाकाले केयर गरेनन्, गजल भनेरै लेखे। तर धेरैमा काफिया, लक्ष्मीदत्त पन्त इन्दुको त धेर जसोमा काफिया छैन हैन। तर बहुत राम्रो कविता छ है, यति राम्रो कविता छ कि त्यो पढ्दाखेरि आनन्द आउँछ कि उस्तै कोही भए जानला कि ऊ जानोस् कि मै जानु, यति सम्म भएको हाल कि ऊ जानोस् कि मै जानु, कि उस्तै कोही भए जानला कि ऊ जानोस् कि मै जानु। अब काफिया छैन है, त मिठो छ गजलै भनेर छापिया छ सङ्गीत चन्द्रोदयमा, यो अवस्था छ। अब त्यसपछि शम्भुप्रसाद ढुङ्गेलहरूले लेखे, भीमनिधि तिवारीले पनि 101 गजल भनेर लेखे। अब त्यहाँ पनि उनको धेरै जसोमा काफिया छैन है। अब यो उपेन्द्र बहादुर जिगरमा छ। त्यसपछि जिगर पछाडि एउटा ग्यापमा चाहिँ नेपालीमा कस्तो देखियो भन्नुहुन्छ भने त्यो प्रभाव चाहिँ धेरै रह्यो। नाटकमा पनि गजलहरू छन् उनीहरूका हैन। अब दुई दुई पङ्क्तिको जुन छ नि शेर, त्यो ढप ढाँचा आयो, काफियाको चेतना बिचमा भएन है। त्यो भनेर त काफिया नभए हामीले गीतै भनेर व्याख्या विवेचना गर्नुपर्ने अवस्थामा पुग्यौँ। अब 30 को दशक आइसकेपछि फेरि गजल भनेर चाहिँ अब भनौँ न ज्ञानुन बाकर पौडेलले चाहिँ त्यो सुरुवात गरे भनिन्छ। गजलको लेखन एकदमै बढ्न थाल्यो है। अब बढ्दा के भयो भने त्यहाँ जुन बहरमा लेखिन्थ्यो नि, बहर चाहिँ छुट्यो। अब अक्षरिक छन्द र झन्डै झन्डै कविताको त्यो मुक्त छन्द हुन्छ नि, त्यो अवस्थामा पनि गजल पुग्यो। हेर्नुहोस् नेपालीमा गजल बनेको छ, त्यो छैन। तर साहित्य सिद्धान्तले के, गजल सिद्धान्तले के भन्छ भने गजल माथिदेखि तलसम्म एउटै बहरमा हुनुपर्छ। त्यो सैद्धान्तिक गोरेटो चाहिँ भिराएको भयो। उता पहिलेकाले काफिया बिराए, बहर मिलाए, यता आएपछि अब यहाँसम्म कि मिनिमम अक्षरिक छन्द त मिलोस् भन्ने चाहना हुँदा पनि त्यो पनि नमिलेका खालका रचना पनि लेखिए। तर काफियामा सचेतता, रदिफमा सचेतता यो चाहिँ देखियो। अब अहिलेसम्म आउँदा फेरि यो उत्तरार्धमा आएपछि फेरि बहरतिर सचेतता बढ्दै गएको छ। तर बहरतिर सचेतता बढ्दाखेरि जुन मेन हो नि झड्का, ती कविता जस्तालाई सुन्दाखेरि लाग्ने त्यो जुन पहिलोले क्युरियोसिटी गरेर दोस्रोले जुन गर्नुपर्ने हो नि, त्यो चाहिँ अक्षरिक छन्दको जति दम पनि धेरै बहरमा पाइँदैन। बहुत कम बहरमा मात्रै अलिकति शक्ति छ, बहर छ। अब गजलको मूल कुरो छुटे जस्तो हो, काफिया पनि छ, रदिफ पनि छ। त्यसले गर्दा उतातिर त के भन्छन् भनेदेखि सबै मिलेर पनि भाव हल्का फुल्का अब त्यो गम्भीरता आएन भनेदेखि त्यो बरु कता हुन्छ, गजल हुँदैन भन्ने भनाइ पनि छ हैन। समालोचकहरूले त्यस्तो पनि भनेका छन्। त्यसले गर्दाखेरि अहिले आउँदाखेरि सबैभन्दा धेरै अक्षरिक छन्दमा अक्षरहरू बराबरीमा गजल भएर लेखिएका छन्। अब त्यसलाई गजल भन्ने कि नभन्ने बारेमा पनि विवाद छ हैन। तर हामीले के भन्नुपर्छ जस्तो मलाई लाग्छ भने गजलको मिनिमम रिक्वायरमेन्ट, त्यसको क्लासिकल नियम यो हो हैन। तर नेपालीमा चाहिँ अक्षरिक छन्दमा धेरै गजल भनेर लेखिएको हुनाले तिनको एउटा अस्तित्व चाहिँ स्वीकार्नुपर्छ भन्ने अर्थमा हामी जानुपर्छ। मेरा प्रिय दर्शक महानुभावहरू, आज हामीहरू गीतकार, एकजना होनहार सर्जक, प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूसँग प्रमेय संवादमा छौँ। यति कुरा सैद्धान्तिक कुरा र त्यसको व्यावहारिक चर्चा गरिसकेपछि केही सिर्जना नसुनियो भनेदेखि आधा अधुरा हुन्छ। केही एउटा गजलको लागि मैले सरलाई यहाँ अनुरोध गरेँ र म बाँकी विषयमा फेरि आउनेछु। म एउटा हेर्छु। एउटा गजल सुनाउँछु। जीवन यो मलाई झरीको कथा भो, जीवन यो मलाई झरीको कथा भो, भयो छटपटी भुमरीको कथा भो। जीवन यो मलाई झरीको कथा भो, शिरीष काती फुल झै नाजुक नाजुक, शिरीष काती फुल झै नाजुक नाजुक, कठै यो त शाकम्भरीको कथा भो। जीवन यो मलाई झरीको कथा भो, भयो छटपटी भुमरीको कथा भो। बसी राप भित्रै हिमाल हेर्नुपर्ने, बसी राप भित्रै हिमाल हेर्नुपर्ने, कठै यो सधैँ मजबुरीको कथा भो। जीवन यो मलाई झरीको कथा भो, सधैँ इन्द्रेणीको मुहान खोजी हिँड्छु, सधैँ इन्द्रेणीको मुहान खोजी हिँड्छु। हामी केटाकेटीमा हुँदा
इन्द्रेणी चाहिँ कमिलाको पुवालबाट निस्किन्छ भन्नुहुन्थ्यो कि सधैँ इन्द्रेणीको मुहान खोजी हिँड्छु नभेटिने कहिल्यै परीको कथा भो सधैँ इन्द्रेणीको मुहान खोजी हिँड्छु नभेटिने कहिल्यै परीको कथा भो परूँ भर म कसको छ कृष्णै हरामी परूँ भर म कसको छ कृष्णै हरामी अहो यो पनि बर्बरीको कथा भो जीवन यो मलाई झरीको कथा भो भयो छटपटी भुमरीको कथा भो। थ्याङ्क यू। बडो रोचक। यहाँसँग मैले एउटा चाहिँ कुरा के जोड्न चाहेँ भने प्राय लेखकहरू एउटा सर्जकहरूले एउटा विधा पक्रिएको देखिन्छ कि प्रेमका कुराहरू उठाउनु होला, कसैले राजनीतिलाई छुनु होला, समाजलाई छुनु होला, कसैले अलिकति तपाईँको वैचारिक कुराहरूलाई बढी त्यसमा प्राथमिकता दिएको देखिन्छ, वाद सिद्धान्तहरूलाई, कसैले देश प्रेमका कुरालाई उठाउनु होला। तर यहाँ सबैतिर छरिनु भएको छ। हामी टुकुटुकु हिँड्न जान्ने हुँदादेखि आज प्रविधिको यो विकास हुँदासम्म पनि यहाँको त्यो शब्द लेखनको चमत्कारिता चाहिँ अविच्छिन्न बनेर रहिरहेको छ। त्यो र एउटै सर्जक फरक फरक विषयवस्तुमा पनि उत्तिकै पोख्त हुनुमा यहाँको त्यो श्रेय अथवा के कुराले आफूलाई त्यसमा फिट गरे भन्ने भन्नु चाहनु के भने नि विषय दुईटा हुन्छ साहित्यको, एउटा फर्म भन्छौँ हामी त्यो रूप पक्ष हो, एउटा चाहिँ कन्टेन्ट विषय पक्ष हो। अब साहित्यमा यो विषय राख्न हुँदैन भन्ने छैन हैन। बरु पहिले पहिले गजलमा चाहिँ अलि श्रृङ्गारिकता रक्सी सम्बन्धी यी आदि कुराहरू आउँथे, पछि त्यसले पनि व्यापकता पायो हैन। अब जुनसुकै विषयमा पनि साहित्य रचना गर्न सकिन्छ। खास मान्छेहरूको आफ्नो रुचि हुन्छ म के लेखौँ भन्ने हैन। एउटा उदाहरणले हुँदा मार्क्सवादी उहरूले यथार्थवादी ढपका कथाहरू रचना गर्छन् र सर्वहारा वर्गको हित हुने कुरो लेख्नु चाहिँ राम्रो मान्छन्। यी प्रेम श्रेम इधर उधर योतिर उनीहरूको रुचि हुँदैन। विसङ्गतिवादीहरूले जीवनको विसङ्गत प्रस्तुत गर्नु राम्रो मान्छन्। अस्तित्ववादीहरूले विसङ्गत छ त्यस कारण अस्तित्व चाहिन्छ भन्छन्। नारीवादी समालोचकहरूले नारीको स्थिति कसरी देखाइएको छ यसको खोजी गर्ने र उनीहरूले नारीलाई हक अधिकार हुनुपर्छ भन्ने लेख्छन्। त्यो आफ्नो रुचिको विषय भयो। तर मलाई के लाग्छ भने मान्छेको अन्तरतलमा अन्तर्मनमा या भावनाको जुन गहिराई छ स्थायी भावमा धेरै किसिमका चाहिँ कन्टेन्टहरू छन्। श्रृङ्गार पनि छ हैन। संस्कृतमा त श्रृङ्गारलाई रसको राजै मान्थ्यो हैन। त्यसपछि करुण पनि छ हैन, शान्त पनि छ, अनेक किसिमका छन् नि। ती चाहिँ बेविचारी भाव जस्तो गरे यसरी उठ्दै बस्दै गर्छन् भनेको छ नि त हैन। भरतले ती पनि व्याख्या र विवेचना गरेका छन्। त्यो छ, हरेक मान्छेको मनमा छ। म चाहिँ के भन्छु भने भित्र भएको मन पक्कै मान्छे भएको नाताले सबै खालका विचारहरू आउँछन्। जो चाहिँ एउटा कन्टेन्ट मात्रै लेख्नुपर्छ भन्छन् तिनको मनमा पनि प्रेमको भाव त आउँछ। तिनले के गर्छन् त्यसलाई छोडिदिन्छन्। यो कहीँ कहीँ भारत नेपालतिर क्या त्यस्तै ठाउँमा के देखिन्छ भने त्यो गर्भ भएपछि जाँच्ने, छोरी छ भने फ्याँकिदिने, यस्तो गर्छ नि। कति क्रूर छ हाम्रो कतिपय समाज सामाजिक सन्दर्भ होइन। मलाई त्यो के लाग्छ भने त्यो एउटा भाव आइसकेपछि त्यसलाई मेरो विचारसँग मिलेर भने फ्याँक्नु पनि त्यस्तै हत्या हो कि जस्तो लाग्छ। त कुरो के भने कुनै भाव खराब हुँदैन। खराब हुन्थ्यो भने किन श्रृङ्गार रसलाई चाहिँ उनीहरूले चाहिँ रसको राजा भन्थ्यो होला, हामीले बुझ्ने कुरा हो। अब जेमा पनि लेख्न सक्यो तर कला चाहियो हैन। अश्लील हुनु भएन। लेखेँ मैले विचार लेख्छु भनेर त्यो कोरा विचार हुनु भएन। मलाई के लाग्छ भने विचार पनि हाल्न पाइयो तर विचार भनेको एक गिलास पानी छ। एकछिन मानौँ यहाँ हामीले पानी ल्याएर यहाँ राखेका छौँ, यहाँ चिनी हामी घोल्छौँ। यो पानी चाहिँ भाव भयो, एउटा बिम्बात्मक रूपमा भन्दैछु है, प्रतीकात्मक रूपमा। त्यहाँ चिनी घोल्छौँ, त्यो हदसम्म त्यहाँ स्वीकार्य छ जुन हदसम्म यसले घोल्न सक्छ। ठिक। यदि यो घोल्न सकेन र चिनी चाहिँ थुप्रियो भने त अब पानीको त धर्मै रहेन। बस साहित्यमा पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यसकारण भावमा घुलेर त्यो आउनु पर्यो हैन। र त्यो नारा छ भने पनि त्यहाँ घुलेर आउनु पर्यो। रम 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 हैन। रम रम बुद्धि भएको भने नि त देवकोटाले त्यही कुरो भन्न खोजेको हो। रम रम पुरै ढ्वाङ नै बुद्धि मात्रै दिनको लागि त गुरुहरू छँदै छन् नि कक्षामा हैन। टेलिभिजन हेऱ्यो भने सन्तहरू छँदै छन् नि भाषण गर्ने हैन। नेताहरू छँदै छन् नि राजनीति बताउने, टुडी खेलमा गएर भाषण गर्ने। कलाकारले त के गर्नु पर्यो भने
त्यो विषय जे पनि भन्न पाइयो त्यो त्यसमा भावमा मिसाएर भन्नु पर्यो। यसको सचेतता एउटा हुनुपर्छ, यो ममा पनि हुनुपर्छ, अरूमा पनि राम्रो गर्ने हो पनि हुनुपर्छ। त अर्को मैले के ठानेको छु भने यो मैले प्रतीकात्मक रूपमै भन्छु त सजिलो हुन्छ। हामी फुल फुल्छ, एक थरी फुल यस्तो हुन्छ एकदम राम्रो सुन्दर हुन्छ, फल लाग्दैन हैन। भावना उथल पुथल भएर आयो तर विचारको ब्यालेन्स छैन भने त्यो त्यस्तै फुल भयो। राम्रो त राम्रो हुन्छ, आनन्द पनि दिन्छ, तर विचार चाहिँ केही सन्देश दिँदैन। अर्को के हुन्छ, फुल पनि राम्रो हुन्छ, फल पनि लाग्छ, त्यो चाहिँ विचार मिसिएर आयो भने दुइटैबाट आनन्द भयो, खाना पनि भयो, फुलको आनन्द पनि हामीले पायौँ भने जस्तो त्यो रचना राम्रो हो जो एकदम इमोसनल एक्सप्रेसन क्या संवेगात्मक रूपमा प्रस्तुत भएको भावना पनि छ र थोरै संस्कृत साहित्यकारले भने चाहिँ प्रेमिकालाई दिने उपदेश या श्रीमतीले दिने उपदेश जस्तो पनि छ भने जस्तो। अब त्यो चाहिँ मिल्नु पर्यो। अनि कुनै पनि नग्न कुरा बाहिर ल्याउनु भएन हैन, कमसेकम एउटा आवरण लगाइदिनु पर्यो। नाङ्गो शरीरभन्दा केही आवरण लगाएकै महत्त्वपूर्ण र हेरिरौँ जस्तो हुन्छ जस्तो लाग्छ हैन। त्यसले गर्दाखेरि त्यो एउटा कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने म ठान्दछु। जहाँसम्म तपाईँले मलाई भन्नुभयो, अब म यहाँले भने जस्तै म हुँ होइन, त्यो त समयले निर्धारण गर्छ जस्तो लाग्छ। किन मलाई त्यो लाग्छ भन्नुहुन्छ भने कुनै पनि कुराको मूल्याङ्कन, साहित्यको मूल्याङ्कनै भनौँ, जेको पनि मूल्याङ्कन, कुनै पनि व्यक्तिको मूल्याङ्कन बिम्बात्मक रूपमा बुझौँ। हिमाल छ या पहाड छ, पहाडै मुनि बसेर गर्न सकिन्न। कुन पहाड अग्लो छ, पहाडै मुनि बस्दा यसरी माथितिर हेऱ्यो सबै अग्लो छ। जब हामी डिस्टान्समा जान्छौँ नि धेरै पर, यो चाहिँ शिखर अग्लो छ, यो अलिक थाहा हुन्छ नि। बस यो समयको जुन पहाड छ, हामी अहिले यसको मुनि छौँ। म र मेरा कन्टेम्पोररी साथीहरू त्यहाँबाट पर गएर 50 वर्ष पछाडि अर्को मान्छेले अनुसन्धान गरेर हेर्दा बुझ्छ ए यसले केही गरेको रहेछ, यो यसको क्रम यस्तो रहेछ जस्तो मलाई लाग्छ होइन। त्यसकारण मेरो सोच के हुन्छ भन्नुहुन्छ भने जहिले पनि सकेसम्म कन्टेन्ट पनि नयाँ र शिल्प पनि नयाँ हजुर दिउँ। हजुर एउटा कुरा कस्तो भने अहिले आएका गीतहरू गजल प्रकृतिबाट आउने भए पनि न तिनीहरूले त्यो गजलको सिद्धान्तलाई लिएको देखिन्छ, अथवा यो एउटा अहिलेको प्रविधिको संयोजनले गर्दाखेरि न शब्दमा त्यस्तो धेरै वजन छ, तर एउटा ढोल पिट्ने एउटा बजारी त्यसको एउटा लोकप्रियता चाहिँ लिने त्यस्तो खालको एउटा माहौल बनेको छ। र कतिपय हकमा त अर्को भाषाबाट पनि त्यो अनुवाद गरिदिने स्वाट्ट थाहा नपाइकन यो पनि हामीले सुन्दछौँ। त्यो भएर त्यसले त एउटा निश्चित गहिरो सन्देश दिन सक्नु पर्यो नि सिर्जनाले त। के भन्नुहुन्छ, यो विकृति कुन हदसम्म पुगेको छ आज लेखनमा? छ होइन, आज मात्रै होइन, सधैँ हुन्थ्यो होइन, सधैँ हुनेछ। 2-3 कारणले भएको छ। एउटा कारण के जस्तो लाग्छ मलाई भने कोही मान्छेले अरूको रचनाहरू पढ्यो, अरूका गीतहरू सुन्यो, कथा उपन्यास पढ्यो, धेरै पछाडि ती जुन कुराहरू पढेको छ कन्सियस मनमा नभएर अनकन्सियस मनमा डाइभर्ट हुन्छन् र कन्सियस मेटिन्छ होइन। उसले कहिलेकाहीँ लेख्न बस्दाखेरि त्यो अनकन्सियसमा भएको त्यही फुत्तै आइदिन सक्छ होइन। त्यो बेलामा मिल्ने सम्भावना एउटा हुन्छ। यो अज्ञानता पनि भन्न मिलेन, झुक्क्याइदियो क्या है। अब अर्को चाहिँ कस्तो हुन्छ भने मलाई राम्रो लेख्नु पर्यो, भाव आएन, अनि अर्काको गीत हेऱ्यो सट्टै सारिदियो या कोही अलि लन्ठ्याङ बन्ठ्याङ पारेर पदक्रम यता र उता पारेर बिगारिदियो। यो चाहिँ नियतै खराब भयो, यो झन् खराब देखियो। अर्को चाहिँ मौलिकै लेखाइ भइहाल्यो होइन। अब यस्तो किसिमको अवस्था त रहि नै रहन्छ र स्रष्टा सचेत हुनुपर्छ। अर्काको यो कपिराइटका कुराहरू पनि छन् होइन, बौद्धिक चोरीका कुराहरू छन्, प्लेजियरिजमका कुराहरू छन्, त्यो चाहिँ गर्नै हुँदैन। यो हिरा चोर्नुभन्दा पनि खराब हो अर्काको सिर्जना चोर्नु। यो चाहिँ सचेत हुनुपर्छ। अब झुक्किएर आइहाल्यो भने क्लियर हुनुपर्छ, मैले यो लेख्दाखेरि हेरेर लेखेँ होइन। कहिलेकाहीँ कस्तो कहिलेकाहीँ यस्तो पनि हुन्छ, मान्छे भएको नाताले हेर्नु है, एउटा कलेक्टिभ अनकन्सियस भन्छ क्या कार्ल गुस्ताव युङले। कन्सियस, सबकन्सियस, अनकन्सियस जुन फ्राइडले डिभिजन गरेका थिए, कार्ल गुस्ताव युङले चाहिँ पर्सनल अनकन्सियस र कलेक्टिभ अनकन्सियस भनेर छुट्याए। कलेक्टिभ अनकन्सियस चाहिँ एकदम तल्लो तह हो कलेक्टिभ अनकन्सियस। उनले के भनिदिए भने यसबाट धेरै कुरो बुझिन्छ। समुद्रमा टापुहरू हुन्छन् नि, बाहिरबाट हेर्दा बेग्ला बेग्लै टापु हुन्छन्, 1 टापु 2 टापु 3 टापु 4 टापु भयो होइन। तर अन्तरतलमा तल गएर त पृथ्वीमै जोडिएका छन् ती। त्यो कसरी भिन्न भए हो? जसरी टापु तल त्यही धरतीमा जोडिया छन् ठिक त्यस्तै होइन।
हाम्रो मान्छे भएको नाताले सम्पूर्ण मान्छेको अन्तर्तल एक ठाउँ गएर जोडिन्छ। त्यसले गर्दा त्यो चाहिँ कलेक्टिभ अनकन्सियस त्यहाँबाट प्रकट भएको कुरो उस्तै खालका हुन्छन् हैन। एउटा अब यसरी बुझौँ, भाव के हुने रहेछ भने एककालिक र सर्वकालिक पनि हुने, एक देशीय र सर्वदेशीय पनि हुने। अब सर्वदेशीय भनेको चाहिँ मान्छेका सबैमा समान किसिमले मिल्ने किसिमका कुरा हैन। अब यसरी बुझौँ न, नेपालमा एउटा प्रेमी र प्रेमिका कतै बसेर कुरा गर्न थाले, अमेरिका, चीन, भारत, जापानमा पनि दुई प्रेमिकाहरू बसेर कुरा गर्न थाले। भाषा फरक होला तर त्यो सम्पूर्ण ढप ढाँचा चाहिँ एकै प्रकारको हुन्छ हैन। सासले बोल्लान्, के भन्लान् हैन, एकै प्रकारको। बस ती कुराहरू, ती अभिव्यक्ति त एउटै हुने भयो नि, भाषा पो फरक हुने भयो त। त्यसले गर्दा पनि कहिलेकाहीँ म्याच गर्छ। एउटा कुरा कल्पना गरौँ, म तिमीलाई माया गर्छु या आई लभ यु, संसारमा कति गीत रचेका होलान् त्यही मात्रै भनेर, किन संसारले भन्छ। त्यसलाई के हुन्छ भने एकदेशीयता हैन, त्यो लोकल कलर, स्थानीय रङ या रिजनल आञ्चलिकता, यी आदिले गर्दाखेरि डिफ्रेन्ट पारिदिन्छ कि त्यस्तो हुन्छ। मलाई के लाग्छ भने त्यसरी कहिलेकाहीँ मिल्नु सम्भावना हुन्छ, संजोग हुन्छ, कहिलेकाहीँ बदमासी हुन्छ हैन। कहिलेकाहीँ चाहिँ सबै मान्छेभित्र एकै प्रकारको भाव भएको हुनाले आर्केटाइप, मैले अघि भने नि, ती अनकन्सियस के अरे कलेक्टिभ अनकन्सियसबाट आएका कुराहरू आद्यबिम्ब आर्केटाइपका रूपमा आउँछन् र ती एकै प्रकारका हुन्छन्। युङले भन्यो संसारका मिथोलोजीहरू, मिथहरू हेऱ्यौँ भने, पुराणहरू हेऱ्यौँ भने उस्तै खालको व्यवस्था पाइन्छ। किन त भन्दा त्यो मान्छेको अन्तिम सत्य चाहिँ एउटै हुन्छ। हजुर हजुर, त्यो जस्तो कि एउटा उभार आउँछ, एकछिनकै युवावर्गलाई राम्रैसँग पक्रिन्छ, बुरुक बुरुक उफ्रिन्छन्, तर त्यो न शब्दले गहिरो कुनै सन्देश प्रकट गर्न सक्दछ, न चाहिँ त्यो कालजयी भनेर भोलि 10-20 वर्षपछि, केही दशकपछि पनि त्यो कसैले त्यसको आवृत्ति गरून्, त्यो हुँदैन। मैले यो कारण के भने यो पनि भनिदिन्छु, गीतले धेरैतिरबाट हामीलाई प्रभाव पार्छ है। यो साँच्चै भन्नुहुन्छ भने मलाई त उत्तर आधुनिकतावादी प्रवृत्ति छ नि त्यहाँ बढ्ता लाग्छ जस्तो लाग्छ। पोस्ट मोडर्निजमको कसरी प्रभाव पार्छ? एक त शब्दले पार्छ, अर्को त्यसको धुनले पार्छ, अर्को त्यसको एरेन्जमा बजेका बाजाले पार्छ, अर्को त्यसको स्वरले पार्छ, अर्को त भिडियो बनाएको क्रममा त्यसको भिडियोले पार्छ हैन। कहिलेकाहीँ के भइदिन्छ भने शब्द कमजोर छ तर अरू चिज बलिया भइदियो भने, शक्तिशाली भइदियो भने त्यसले पनि मान्छेलाई समाउँछ हैन, समाउँछ। शब्द धेरै राम्रो छ, धुन कमजोर छ भने पनि त्यसले कहिलेकाहीँ क्षतिपूर्ति हुन्छ नि हैन। क्षतिपूर्ति, मान्छे झट्ट हेर्दा राम्रो छैन भने पनि अब एकदम भयङ्कर खतरा भाषण दियो भने त मान्छे त्योतिर झुम्बिन्छ नि, हुनै परेन नि हैन। अष्टवक्र हेर्नु न, अष्टवक्रलाई पत्याएन नि त जनकको दरबारमा, शास्त्रास्त्र गर्न थालेपछि त सब शिर झुकाउने अवस्था पुगे। त्यो हुन्छ। त कुरो के हुन्छ भने यो मैले चाहिँ कसरी भनेको छु भने अन्ततोगत्व गीतको पहिचान गीतको शब्दबाट धेरै हुन्छ, तर त्यसको आकर्षण जुन तान्ने शक्ति भन्नुभयो त्यो सङ्गीतबाट पहिलो हो जस्तो लाग्छ। मैले त्यसलाई फुलसँग दाँजेर हेर्छु, फुलमा रङ्ग हुन्छ, फुलमा बास्ना हुन्छ, फुलमा पराग वा रस हुन्छ हैन। फुलको त्यो रङ देखेर एकछिन मानौँ, रङ्ग र त्यसको सुवास चाहिँ गायन पक्ष र सङ्गीत पक्ष भयो। पहिले मौरीलाई त्यही फुल रङले तान्छ हैन, बास्नाले तान्छ। जब त्यहाँ आउँछ उसले रस खोज्छ या पराग, पोलन ग्रेन्स खोज्छ, त्यो भेटे फेरि आउँछ नभए आउँदैन, बस यही हो। तपाईँले अलि दिन चल्छन् अनि जान्छ भन्नुभयो नि, त्यहाँ रस भएन हैन। अरू पक्षले तान्यो, जुन हुनुपर्ने रस त्यहाँ छैन, त्यसकारण मौरी आएर फेरि नगए जस्तो मान्छेले छोडिदिन्छ। प्रभाव अल्पकालीन भयो। खासमा एउटा कुरा म यहाँलाई भन्छु, मैले भन्ने गरेको छु, त्यही गीत सबैभन्दा राम्रो हो र हिट हो जुन एकचोटि सुनिन्छ र जीवनभर सम्झिन्छ। हजुर हजुर, फेरि एउटा रचनाको लागि मैले यहाँलाई अनुरोध गरेँ, किनभने आज धेरै दर्शकहरूको चाहना यो हुनसक्छ कि धेरै यो वैचारिक कुराहरू भन्दाखेरि सिर्जनामा जाउँ भन्ने, त्यो भएर सकेसम्म त्यो पनि विचितमा। हजुर एउटा गजल सुनाउँछु। हाम्रा यी आँखा केवल, हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो, जीवनको लक्ष्य चिताको आगो छुनलाई हो। अरू केही लक्ष्य छैन, हामी यसरी बाँचेका छौँ। हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो। बहुत कम मान्छेको लक्ष्य राम्रो होला, तर हाम्रो आँखा चाहिँ रुनैका लागि बनाइदिया जस्तो लाग्छ कहिलेकाहीँ। हेर्नुहोस् ती बोट बिरुवा आकाशतिरै पो बढ्छन्, हेर्नुहोस् ती बोट बिरुवा
आकाशतिरै पो बढ्छन् जन्मेको हामी यहाँ परदेशी हुनलाई हो। आकाशतिर बढ्न होइन, परदेशी हुनलाई हो। हेर्नुहोस् ती बोट बिरुवा आकाशतिरै पो बढ्छन् जन्मेको हामी यहाँ परदेशी हुनलाई हो। हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो। हाम्रो यो लक्ष्य पुरै घामजुन छुने होइन, हाम्रो यो लक्ष्य पुरै घामजुन छुने होइन। दाल भातका लागि थोरै थोरै त नुनलाई हो। हाम्रो यो लक्ष्य पुरै घामजुन छुने होइन, हाम्रा यी आँखा केवल हो हेर रुनलाई हो। सम्पन्न मानिने यी चेलीको लक्ष्य पनि, सम्पन्न मानिने धेर, अझ यसरी भनौँ, सम्पन्न मानिने धेर चेलीको लक्ष्य पनि चाँदी हिरा र मोती पन्ना र सुनलाई हो। हाम्रा यी आँखा हेर हो केवल रुनलाई हो। जीवनको लक्ष्य हाम्रो के जीवनको लक्ष्य चिताको आगो छुनलाई हो। धन्यवाद। हजुर, यहाँको धेरै नै करिब 1000वटा भन्दा बढी त गीत रेकर्ड भइसकेको अवस्थामा छन् जहाँसम्म मेरो बुझाइ छ। त्यसका म एक दुईवटालाई लिएर चाहिँ यहाँको त्यसको गर्भाधान, त्यो सिर्जनाको गर्भाधान कसरी भएछ भन्ने एउटा धेरै नै मान्छेलाई अलिकति दर्शनसँगै मिसिएको कुरा जो छ, दार्शनिक उचाइ पनि भएको। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन। यसका हर पङ्क्तिहरू बत्ती दियोमा बल्दैन उस्तै लगायतका त्यसका जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको कुन निप्छ कहिले ठहर हुँदैन। यो गीतको गर्भाधान कसरी भयो र यो कसरी यहाँसँग आयो? यसले त बडो दर्शन ओकलेको छ, कुनै यसमा अरू चिज छैन, तथापि त्यति धेरै रुचाइयो। सायद नेपाली त्यस्तो नहोला कोही जसले यो गीत नसुनेको होस्। त्यो खासमा 2011 म अमेरिका गएको थिएँ। त्यहाँ झन्डै 6-7 महिना हामी बस्यौँ। अमेरिका घुम्नुपर्छ। अब टेक्सासमा छोरा पढ्थ्यो स्वप्निल बराल, ऊ पनि गीत लेख्छ, कविता सङ्ग्रह पनि निस्किएको छ अङ्ग्रेजी, हिडन फ्याक्ट्स भन्ने उसको। अनि आँटहरू के टेक्सास मात्रै हेरेर के गर्नु, 50वटा स्टेटमध्ये कमसेकम 30-40वटा त हेर्नुपर्छ आएको बेलामा भने। अनि उसको साथी र ऊ, म मेरो मिसेस 4 जना चाहिँ अमेरिका घुम्न कार लिएर हिँड्यौँ। 2 जनाले यसो बेला बेला हाँक्थे, धेरै त छोराले नै हाँक्थ्यो, अर्को भाइले पनि हाँक्थ्यो। 17वटा स्टेट पुरा घुमेर 18मा अब हामी चाहिँ दिनभरि त्यो बोस्टनमा हार्वर्ड युनिभर्सिटीमा त्यहाँ बसेर बेलुका त्यहीँ बोस्टन बसेर हामी खासमा चाहिँ टेक्सासबाट हेस्टन हुँदै अनि मायामी हुँदै त्यो घुम्दै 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 विभिन्न राज्य घुम्दै न्युयोर्क घुमिसकेर वासिङटन डिसी न्युयोर्क घुमेर बोस्टन पुग्यौँ र हार्वर्डमा 1 नम्बरको युनिभर्सिटी हेरौँ भनेर गयौँ। अनि राति बोस्टन बस्यौँ। अब हामीलाई ओहायो जानु थियो, बिचमा पेन्सिल्भेनिया राज्य पर्थ्यो। पेन्सिल्भेनियामा चाहिँ बेलुका 7तिर कार एक्सिडेन्ट भयो। त्यहाँ चाहिँ अब मेरो चाहिँ भित्र स्मल इन्टेस्टाइन फुटेर इन्टर्नल ब्लिडिङ भएछ। मेरो मिसेसको चाहिँ 3-4वटा करङ फ्र्याक्चर भएछ। छोराको साथीले हाँक्यो त्यो गाडी, उनीहरूलाई केही पनि भएन, अगाडि पछिलाई भएन छ। अब मलाई त थाहै भएन होइन। हस्पिटल माउन्ट निटनी भन्ने हस्पिटलमा लगे, स्नो सुज भन्नेमा एक्सिडेन्ट भएको रहेछ। त्यहाँ नभएर मलाई चाहिँ हेलिकप्टर मगाएर फेरि अर्को ठुलो हस्पिटल है त्यहाँ लगेछन्, ग्यासिन्जर हस्पिटलमा। त्यहाँ त्यो चिरेर जोड्नु पऱ्यो, फुटेको आन्द्रा त्यो जोडेर गर्दा प्लेटलेस कम रहेछ रगतमा, रगत गएको गएर 3 दिनसम्म यत्तिकै ओपेन छोडिदिएर तेस्रो दिन प्लेटलेस पुगेर ब्लड रोकिएपछि उ गएर 9 दिनपछि होस आयो। 42 दिन हस्पिटल बस्यौँ हामी होइन। यहाँ फर्केपछि छोरीले एउटा मृत्यु सम्बन्धी गीत लेख्नु भने होइन। अहिले उसका निबन्धहरू कान्तिपुरमा एकदम धेरै 1.5 लाखसम्म पनि सेयर भएको छ है। ऊ लेख्छ, गीत गजल पनि उसको थुप्रै छ। अनि उसले भनेपछि ल लेखौँ भएर मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन लेखेँ मैले। त्यो लेखेपछि पहिले अर्कै तलका शेरहरू बेग्लै थिए होइन। मरिरहेछु म त घातले नै, मार्ने केवल यहाँ जहर हुँदैन भन्ने थियो पहिलेकोमा, छापिया पनि थियो। अनि नाइ नबन्धुल्लामा 4वटा गीत लेखेका थिएँ विकास आचार्य सरको। त्यसपछि रिदम भन्ने चलचित्रमा पनि मैले 3टा गीत लेखेँ। त्यहाँ पागल म बन्न सक्छु भन्ने धेरै चल्यो। अनि त्यो इन्टरभ्यूको लागि जाँदा अब आउने चाहिँ नाइ नबन्धुल्ला 2 बनाउने मेरो यस्तो स्टोरी छ भन्नु।
त्यो बच्चा मर्ने रहेछ। अनि मैले यो राखौँ न, फोर स्याडोइङ भन्छौँ क्या हामी चलचित्रमा, अगाडि गीतले पछिको सङ्केत गर्ने। ऊ सङ्गीतमा एकदम लागेको केटो पछि मर्छ, त्यो मर्ने कसैलाई रहर हुँदैन गीत उसलाई सिकाएर गाउन लाउँ भनेपछि ल ओके। कसले गैरे सुरेशले सङ्गीत गर्नुभएको छ भनेको पहिले सिर्जित भयो अनि पछि हजुर, चलचित्रमा पहिले त छापिया पनि थियो। अनि गैरे सुरेशले त्यो सङ्गीत मेरो ज्वाइन नै पर्नुहुन्छ, उहाँले सङ्गीत पनि गर्नुभएको थियो। अनि उहाँले गर्नुभयो भने सुन्नुभयो, सुनेर दिनु हेरेरमा भन्नुभयो। अनि मैले चाहिँ त्यो बच्चाको लागि त्यो दुईवटा अन्तरा फेरि बदलेँ, पहिलेकोलाई हटाएँ। त्यसमा मैले त्यो जीवन किन यहाँ चल्दैन यस्तै भन्ने राखेँ। अर्को चाहिँ मैले के गरेको छु भने सधैँ सजिलो सफर हुँदैन भन्ने छ, त्यो कोपिला नै पनि त झर्छ कहिले हो, त्यो बच्चा मर्ने हुँदाले त्यो सिम्बल दिएको मैले। यसरी बनाएपछि मलाई लागेको थिएन यस्तो भारी भारी टाइपको शब्द, यस्तो स्याड शब्द कसरी चल्ला। अब अर्को त के लागेको हो भने काठमाडौँ मैले किन सहर लेखेँ भन्ने कुरो हुन्छ नि त होइन। के अरे मर्ने कसैलाई रहर हुँदैन, यो त त्यो त के हो भने पागलपन चढेपछि मात्रै आत्महत्या गर्छ मान्छेले, सामान्य मान्छेको लागि भने हो। तर नमरेको प्रहर हामी एक एक क्षण यहाँ अहिले अन्तर्वार्ता दिइरहेका छु म, तपाईँ सोधिरहनु भएको छ यो समयमा हामी मरिरहेका छौँ, किन मृत्यु त एउटा टार्गेट त्यहीतिर हाम्रो यात्रा हो। अनि हरेक प्रहरमा मान्छे मर्छ। अनि भागेर जाउँ कुन ठाउँ जाउँ, अब गाउँतिर त अस्पतालै छैन, त्यहाँ बिरामी भयो भने त्यो गाउँ छोडेर भागेर सहर आउने हो अस्पतालमा। काठमाडौँले भएन भने दिल्ली जाने हो या कतै जाने हो या ब्याङ्कक जाने हो, तर त्यहाँ पनि त मान्छे त मर्छन् नै। यो थिम लिएर मैले त्यसलाई लेखेको हुँ। यस अर्थमा र तलका अन्तरा चाहिँ सिनेमाको लागि फिट गरेको हो र प्रतीकात्मक। हजुर, पहिले गीत सिर्जित भयो किनभने चलचित्रका अधिकांश गीतहरू त यस्तोमा लेखिदिनुहोस् भन्ने आग्रहमा लेखिन्छ, त्यो भएर पहिले लेखिएकोलाई केही त्यसका पङ्क्ति परिवर्तित भएर त्यो हामी दुईटा प्रकार के भने एउटा हामी कपडा सिउन जाँदा कपडा किन्छौँ र नापेर सिउन दिन्छौँ, अर्को रेडिमेडै लाएर हिँड्छौँ भन्ने। हजुर एउटा गीत छ यहाँको, त्यो चाहिँ मैले आफूलाई त्यो एउटा पङ्क्ति धेरैचोटि दोहोरिरहने क्या, मैले त्यही भएर मन पराएको भन्ने यो पङ्क्ति दोहोरिरहने। तर यो पनि अत्यन्तै भनौँ न त्यता दर्शन मिसियो भनेदेखि यता प्रणयलाई मात्रै त्यो ढङ्गले ऊ गरेको छ। यो गीतको सृजनाको कसरी भयो थोरै मैले यसमा जोड्न चाहे। वास्तवमा त्यो चलचित्र हिम्मतको गीत हो। मैले महेश खड्कासँग पहिलोचोटि काम गरेको हुँ त्यसमा। महेशजी एकजना साथी लिएर मखा आउनुभयो घरमै र हार्मोनियममा त्यसको धुन सुनाउनु ल र ल ल र ल ल र ल ल र ल ल र ल ल र यसरी सुनाउँदै जानुभयो। त्यो मैले त्यही भएर मन पराएको चाहिँ उहाँको त्यो हुक जस्तो उहाँसँगै थियो। अनि मैले त्यही भएर अरू केही पनि थिएन। अनि मैले चाहिँ के गरेँ भने हुन्छ त्यो धुन सुने, धुन कण्ठ पारेँ। अनि मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ बोल्ने क्या ढङ्ग छ आहा होइन। अनि होइन नागबेली चाल छ, मायाको छाला छ, साँच्चै कमाल छ यहाँ आहा मैले त्यही भएर मन पराएको। त्यसलाई समग्रमा अघि यहाँले भन्नुभयो जस्तै कुनै परीकै रूपमा चित्रण गर्दा पनि हुन्छ, कुनै देवीकै रूपमा, किनभने तल उसलाई यति शक्तिशाली बनाएको छ कि कोइलीलाई उसले स्वर दिन्छ, मुजुरलाई उसले नाच दिन्छ भनेको छ होइन। त्यस कारण त्यो एउटा स्रष्टाकै रूपमा पनि त्यो आउने छ। अनि त्यो लेखिसकेँ मैले। त्यो लेखिसकेपछि महेशजीले त्यो धुनमा ठ्याक्क फिट गर्यो। अनि त्यो हामीले राख्यौँ। त्यो लेख्ने बेलामा सोधेको थिएँ तपाईँको हिरोइन कति अग्ली छन्, तपाईँको हिरोइनको कपाल कालो हुन्छ कि गोल्डन हुन्छ होइन। अब गोल्डन छ भने काला कपाल लेख्न भएन नि त सौन्दर्य वर्णनमा। सबै सोधेँ भने होइन, रेखा थापा भनिदिनु भयो उहाँले होइन। ठिकै छ भनेर लेखेँ। वास्तवमा त्यो 26 चोटि दोहोरिएको छ मैले त्यही भएर मन पराएको। र त्यो गीत धेरै लामो छ, लामो छ गीत। अनि त्यहाँ त्यो शब्द नुप्रासहरू यति धेरै त्यहाँ छ नि, अरू गीतहरूमा त्यति नहोला जस्तो लाग्छ मलाई। त्यति धेरै त्यो अतिशयोक्ति पनि धेरै छ, लामो पनि छ। तर त्यो गीत मिठै भएको हुनाले मान्छेले ध्यान दिएर सुन्छन् होइन। अनि त्यो मैले त्यही भएर मन पराएको जुन मेलोडी उहाँले लिनुभएको छ, त्यो एउटै मेलोडी त्यति दोहोरिएको भए मिठो हुँदैन थियो। तर कहिले हाई कहिले लो, कहिले यता कहिले उता गरेर लिएर जानुभएको हुनाले त्यो भएको हो। र त्यो चाहिँ खास मैले चलचित्रकै लागि लेखेको। हजुर, यस्तै गीतभित्रै छिरेर त्यो गीत एउटा विशिष्ट गीतहरूसँगै छिरेरै बोल्ने र धेरैवटा गीतमा चर्चा गर्ने मेरो केही रहर थियो। आज हामी समयको करिब अन्तिम उसमा आइसकेका छौँ, अन्तिम बिन्दुमा, आजको कार्यक्रमको अन्त्यतिर छौँ।
एउटा कुरा चाहिँ यहाँले पाठ्य पुस्तकहरू पनि लेख्नुभयो, व्याकरण समेत लेख्नुभयो। एकजना सर्जकलाई व्याकरणमा त कुनै सृजनाको हुँदैन, त्यो बौद्धिक कुरा भयो। त्यो व्याकरण पनि लेख्नुभयो, समालोचना पनि, कवि भूपीको विश्लेषण, मनोविश्लेषण र साहित्य लगायत। त्यो अन्तर कसरी हजुरले रचनामा त यहाँले भने जस्तो म सबै चिजलाई दिन सक्ने छु भन्नुभयो, त्यो भाव ठुलो कुरा हो भन्नुभयो, तर त्यो यस्ता खालका व्याकरण अथवा सिद्धान्तगत कुराहरूमा यहाँले लेख्नुमा कसरी त्यसको हेतु के? यो चाहिँ वस्तुपरक कुरा भयो। फेरि भाषा पनि वस्तुपरक हुनुपर्छ। समालोचनामा भाषा विज्ञानका पुस्तकहरू लेख्दा त्यो चाहिँ ज्ञानसँग सम्बन्धित भयो। संस्कृतमा भन्छ नि कार्ययत्री र भावयत्री प्रतिभा, होइन? भावयत्री प्रतिभाको फङ्सन धेरै रहन्छ यस्तोमा। यसको लागि अध्ययन एकदमै धेरै जरुरी हुन्छ, धेरै पढ्नुपर्छ, होइन? खासमा म पहिले प्रारम्भिक चरणमा मैले 5 कक्षा पढ्दादेखि गीत लेख्न थालेको। त्यो बेला मैले कवि पुरस्कार पाएको थिएँ। गीत मैले अर्काको सुनेरै लेखेको हुँ। पहिले केही पनि ज्ञान थिएन, सिद्धान्त अर्काको सुन्यो, त्यही अनुसार लेखेको गर्थेँ। अनि 7 सम्म म आफ्नो गाउँमा पढेँ, त्यहाँभन्दा बढी पढ्न पाइएन। अझै स्कुल त 5 सम्मको रहेछ, 2 त्यतिकै पढेँ। अनि जनकपुर पढ्न गएपछि त्यहाँ अलिक गतिविधि थियो, त्यहाँ पनि मैले कविताहरू पढ्ने काम गरेँ। अनि त्यहाँ पास भइसकेपछि आइएबिए जनकपुरमै पढेँ। ती मैले धेरै हास्य व्यङ्ग लेखेँ, गीतहरू लेखेँ, गीतिकथाहरू लेखेँ। जनकपुरमा पढ्दा छाप्ने ठाउँ केही पनि थिएन। एउटा दुईटा कविता छापिएको थियो मेरो 27 सालमा कर्मयुगमा। अनि अर्को चाहिँ 31 सालतिर होला उषा पत्रिकामा 2टा गीत, नत्र केही छापिएन। 33 सालमा म काठमाडौँ आएँ। काठमाडौँ पनि आउने विचार थिएन। कृषि विकास ब्याङ्कमा फर्म भरेको थिएँ, नादिएर यहाँ खटाइदिएर आएँ। रेडियो नेपालमा म प्रश्नोत्तर कार्यक्रममा प्रश्न पठाउँथेँ, आइए पढुन्जेल। रेडियो हेर्दा गएँ, उहाँहरूले नि अब जसले कार्यक्रम चलाउँछ चिन्नुभयो नि त नामले। अनि पुरै हेरेपछि अनि अचेल तपाईँ पठाउनुहुन्न प्रश्न भन्दा म त गीतहरू लेख्छु भने मैले। उसो भए गीत यहाँ सेन्सर हुन्थ्यो रेडियोमा, 33 सालको कुरो। छोड्नुहोस् भन्नुभयो, अर्कोचोटि गएर 10वटा गीत छोडेको, 6वटा स्वीकृत भएछ। छक्क म त। अर्काको गीतमा फरमाइस पठाउने, प्रश्नोत्तर कार्यक्रममा प्रश्न पठाउने मान्छेले गीत स्वीकृत भयो, योभन्दा ठुलो कुरो के हुन्छ, है? अनि रेडियो नेपालका सबसँग भेटियो, उहाँहरूसँग गर्दा गर्दै सङ्गीतकारसँग पनि परिचय भयो। गीत मेरो म आएको 1 महिनामा म भक्त हुँ यो देशको भन्ने गीत रेकर्ड भयो, मेरो राष्ट्रिय गीत। अनि हास्य व्यङ्ग्य पनि थियो। एक दिन घुम्दै घुम्दै म गोर्खापत्र गएँ, है? काठमाडौँको गल्ली गल्ली हेर्दा पनि गाह्रो, है? गोर्खापत्र गएपछि दुर्गानाथ शर्मा अहिले बित्नुभयो, उहाँ रेडियो नेपालमा समाचार पढ्नुहुन्थ्यो। त्यसले गर्दा त निकट हुनुभयो नि, एकदम चिने जस्तो। त्यहाँ गएर मैले हास्य व्यङ्ग्य लेखेँ। बाहिरै आउनुभयो उहाँ, के काम थियो भन्नुभयो, हास्य व्यङ्ग्य एउटा लेखेको थिएँ, छापिदिनुहुन्छ कि भने। अनि लिनुभयो, के शीर्षक छ, दाढी थियो। अनि यसो छाम्नुभयो, तपाईँले अहिले जस्तै दाढी पाल्नु भएको थियो, मेरो पनि दाढी छ, ल हेर्नुहोस् भन्नुभयो यसरी, है? अब उहाँ त त्यत्रो ठुलो मान्छे, गोर्खापत्रमा काम गर्ने। अब म त अब भर्खर गाउँबाट आएको, बिए पास गरेर आएको। अनि यो मङ्सिर महिनाको शनिबारमा छापियो भने छापियो, छापिएन भने स्तर पुगेन भएर बुझ्नुहोस्, है भन्नुभयो। म भित्रै नपछि हस् भनेर बाहिर हिँडेँ। तर पहिलो शनिबारै छापिदिनु भएछ। स्तर पुगेछ जस्तो लाग्यो। मैले 10-12वटा हास्य व्यङ्ग्य कन्टिन्यू यता र उता छपाएँ। मलाई कस्तो लाग्यो भने भैरव अर्यालको हास्य व्यङ्ग्य साह्रै मन परेन। त्यो म एक छेउमै पुग्दिनँ जस्तो लाग्यो, है? अब भैरव अर्याललाई उछिन्नु त कता कता, भेट्न पनि गाह्रो छ भने चाहिँ मैले हास्य व्यङ्ग्य लेख्न छोडिदिएँ। विश्वविद्यालयमा प्रवेश गरेँ। म ल्याबोरेटरी स्कुलमा पनि पढाएँ, कीर्तिपुर हाई स्कुल पढाएँ। विश्वविद्यालयमा गएपछि अब आर्टिकल लेख्नु पऱ्यो, हेर्नुहोस्, अब किताब चाहियो, नम्बर हुन, प्रमोसन हुन। त्यसपछि म समालोचनातिर लागेँ। र मैले धेरै समालोचनाका किताबहरू लेखेँ। जम्मा 50वटा जति किताब मेरो प्रकाशित छ। हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा फेरि एउटा रचनाको लागि मैले यहाँलाई अनुरोध गरेँ। अब कुन चाहिँ पढौँ त? एउटा पढ्छु। हुन्छ। यो समकालीन हो यो। हुन्छ। मैले एउटा नारीवादी कार्यक्रममा पढ्नको लागि लेखेको थिएँ, त्यही गजल पढ्छु। एक दुई ठाउँ पढेपछि मैले। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। 2-3 वर्ष नै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्। नारीवादी हुँ कट्टर, पुरुषसँग घृणा छ भन्नेहरू नै पनि। नारीवादी हुँ कट्टर, पुरुषसँग घृणा छ भन्नेहरू नै पनि
बेटी होइन पहिले बेटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। 2-3 वर्ष नै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफ्नै छोरीको बिहेमा सुको नसार्नेहरू बुहारी ल्याउँदा भने आफ्नो छोरीको बिहेमा सुको नसार्नेहरू बुहारी ल्याउँदा भने उसको पुरै जायज यथा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। लोग्ने बनाउँदो खाई नखाई बालुवा बोकिरहेछ खाडीमा। लोग्ने बनाउँदो खाई नखाई बालुवा बोकिरहेछ खाडीमा। श्रृङ्गारका लागि पैसाको बिटा खोज्छन् र बराबरीका कुरा गर्छन्। आफूभन्दा अग्लो केटा खोज्छन् र बराबरीका कुरा गर्छन्। 2-3 वर्ष नै जेठा खोज्छन् र बराबरीका कुरा गर्छन्। धेरै महिला साथीहरू श्रोताहरू हुनुहुन्छ। मैले यो व्यङ्ग्यात्मक रूपमा लेखेको हुँ, अन्यथा नठानिदिनु होला। हजुर, घरिघरि सताइरहने तिम्रो यादसँग दुश्मनी छ। बाहिरबाट आउने अनेक बातसँग दुश्मनी छ। आजका मेरा अतिथि प्रसिद्ध सर्जक, समालोचक एवं नेपाली विषयका प्राध्यापक डाक्टर कृष्ण हरि बरालज्यूको सँगको यो छोटो बसाइ आज हामीहरू यहीँ टुङ्ग्याउन गइरहेको छौँ। यहाँले हाम्रो कार्यक्रम प्रमेय संवादको लागि ओंकार टेलिभिजनलाई यो आफ्नो व्यस्त समयको बावजुद पनि यो समय र सद्भाव प्रकट गर्नुभयो। यो संवादका लागि र समयका लागि यहाँलाई ओंकार टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद। प्रिय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामीहरू यहीँ टुङ्ग्याउन गइरहेका छौँ। यहाँहरू सबैको भलाइ होस्। धन्यवाद।